फेरि पनि तपाईहरुलाई सिम्रन गो स्टडीमा म सिद्धार्थले स्वागत गर्दछु। जस्तै हामी ट्रायल ब्यालेन्समा पार्ट 3 सम्म गरिसकेका थियौँ। त्यसमा मैले ट्रायल ब्यालेन्समा के आइटम्सहरु कहाँ डेबिट हुन्छ कहाँ क्रेडिट हुन्छ त्यो कुरालाई मैले बुझाइदिएको थियो र मलाई आशा छ कि तपाईहरुलाई पनि बुझेको होला। बढी केही गर्नु छैन, म लेडा क्लिप नै बताएको छु अहिलेसम्म हैन। लेडा क्लिप बताएको छु र त्यसैमा सब गरिरहेको छु। हाम्रो क्यामेराम्यानले बुझिसकेछ भने तपाईहरु पनि बुझिसक्नु होला, मलाई त्यति आशा छ। आज म एउटा एक्जाम्पल लिन्छु। यो सी 2025 को एक्जाममा सोधेको, एसएलसी तपाईको सी को एक्जाममा सोधेको। म एउटा कुरा भन्छु, तपाईले जुन बुक्समा एकाउन्टको कार्यालय सञ्चालनको जो बुक्स छ त्यसमा धेरै एक्जाम्पलहरु छन्। यदि त्यो तपाईले आइसक्यो भने यो त केही छैन, सी को एक्जामको क्वेशन केही छैन। सी को एक्जाममा जुन क्वेशन आउँछ एकदम इजी आउँछ। र मलाई यसमा म तपाईहरुलाई एउटा टेक्निक सम्झाउँछु केसमा कि एक्जाममा कसरी प्रेजेन्ट गर्ने, यिनीहरु यो कुरालाई एक्जाममा कसरी प्रेजेन्ट गर्ने। जब एक्जाममा क्वेशन आउँछ, यस्तै क्वेशन आउँछ, हाम्रो यस्तो नाम आउँछ अगाडि, यस्तो आउँछ, यस्तो क्वेशन रहन्छ। इंग्लिश नेपाली दुवैमा आउँछ। म पहिले पनि भनेको थिएँ कि क्वेशन इंग्लिश र नेपाली दुवैमा आउने हो। जब हामी ट्रायल ब्यालेन्सको क्वेशन हेर्छौं, म भन्छु सबै सी को विद्यार्थीलाई सबभन्दा पहिला ट्रायल ब्यालेन्सको क्वेशन उठाउनु, 5 नम्बर आफ्नो सिक्योर गर्नु। किन 5 नम्बर सिक्योर गर्नु? किनभने पहिला क्वेशन नै 5 नम्बरको लागि तपाईले लगभग 8 मिनेटको टाइम हुन्छ हैन। 1.8 लेख्नु भने 8 मिनेटको टाइम हुन्छ 5 नम्बरको क्वेशन गर्नको लागि। तर यो ट्रायल ब्यालेन्सको जुन क्वेशन छ, यदि एक्जाममा तपाईले गर्नुभयो मैले बताएको अनुसार, त एउटा त गलत हुँदैन, गलत हुने त चान्सै छैन। दोस्रो, यो 3-4 मिनेटमा खत्म भइहाल्छ। तपाईले त्यहाँबाट 4 मिनेट टाइम निस्किन्छ, टाइम तपाईको सेभिङ भइहाल्छ। अब म भन्छु कि कसरी गर्ने सर, एक्जाममा कसरी गर्ने, एक्जाममा कसरी गर्ने। एक्जाममा सबभन्दा पहिला क्वेशन छ भने सबभन्दा पहिला क्वेशनलाई पढ्नु, त्यसपछि यही डेबिट क्रेडिट लेखिदिनु, क्वेशनमा नै लेखिदिनु। अब तपाईले भन्नुहुन्छ कि सर क्वेशनमा लेख्न एलाउ छैन, मलाई पनि थाहा छ एलाउ छैन, तर यु क्यान राइट डाउन। यस्तो केही छैन, हाइफाई रुल छैन, तर तिमी लेख्न सक्छौ। त्यसमा केही कोड हाल्दिनु, सी लेखिदिनु, क्रेडिट छ भने सी लेखिदिनु, डेबिट छ भने डी लेखिदिनु। यस्तो गरेर सबभन्दा पहिला पुँजी त एकदम दिमागमा बस्यो होला। लेडा LEDA डेबिट हुन्छ र CLIP के हुन्छ हाम्रो क्रेडिट हुन्छ। सी भनेको के हो? क्यापिटल पुँजी हाम्रो कहाँ जान्छ? क्रेडिटमा जान्छ। म यही के गरिलिन्छु, यसलाई यस्तो अलि सानो क्रेडिट यहाँ पर लेखिदिन्छु हैन। यो पहिला गरिलिनु, क्वेशनमा नै गर्दिनु। पहिला के भयो? क्रेडिट लेखिदियो। त्यसपछि खरिद, परचेज के हो? हामी खरिद गर्दाखेरि के हुन्छ? हामीलाई खर्च हुन्छ, हामीलाई खर्च हुन्छ। खरिद गर्दाखेरि के हुन्छ? खर्च हुन्छ। र खर्च हाम्रो के हुन्छ? एक्सपेन्सेस के हुन्छ? डेबिट हुन्छ। तपाईहरु भन्नु के, तपाईहरु आफै भन्नु के हुन्छ त यो परचेज के हो? हाम्रो खर्च हो र खर्च हाम्रो के हुन्छ? डेबिट हुन्छ। त्यही भएर यसलाई तल यस्तोमा डेबिट लेख्नु। एक्जाममा कसरी गर्नु त्यो म भनिहाल्छु छु। एक्जाममा यहाँ नलेख्नु, एक्जाममा पहिले यहाँ नलेख्नु, पहिला यही लेखिदिनु। त्यसपछि रेन्ट, भाडा जुन हामी दिन्छौँ, भाडा लेखेको छ, भाडा यदि भाडा दिएको या भाडा प्राप्त लेखेको छ भने त्यो त क्रेडिट भइहाल्छ, एकदम त्यो त क्लियर नै भइसक्यो। मात्र भाडा लेखेको छ भने यो मान्नु कि यो भाडा के हो? दिएको हो। भाडा भनेको के हो? हाम्रो खर्च हो। तर यदि क्वेशनले भनिहाल्छ भाडा प्राप्त, तब त्यो क्लियरली त्यो के भयो? हाम्रो आम्दानी भयो। त्यो क्लियरली के भयो? त्यो इन्कम भयो र त्यो क्रेडिटमा गइहाल्छ। तर मात्र भाडा लेखेको छ भने के हुन्छ? त्यो हाम्रो खर्च हुन्छ र खर्च के हुन्छ भाइ? डेबिट हुन्छ। यहाँ मैले लेखिदिएँ डेबिट। त्यसपछि बिक्री, जब खरिद डेबिट हुन्छ भने बिक्री के हुन्छ? क्रेडिट हुन्छ। एउटा त यो तरिकाले बुझ्नु। यदि अर्को तरिकामा सेल्स भनेको के हो? सेल्स बिक्री भने बिक्रीले हामीले के हुन्छ? आम्दानी हुन्छ। त्यही भएर क्रेडिट के हुन्छ? यो के भइहाल्छ? क्रेडिट भइहाल्छ। डिप्रिसिएसन, ह्रास भनेको के हो? कि सम्पत्तिको भ्यालुमा डिक्रिमेन्ट हुनु। मान्नु तपाईसँग मोबाइल छ, आज तपाईले किनेर मोबाइल लिएर आउनुभयो, 20,000 को मोबाइल किनेर आउनुभयो। अब 2 साल चलाएपछि त्यसको मोबाइलको भ्यालु 20,000 हुँदैन। अब त्यो कति भइहाल्छ? मोबाइलको भ्यालु मान्नु कति हुन्छ? आज बेच्न जाँदाखेरि तपाईले कसैले दिन्छ कति? 15,000 दिन्छ। त्यो 5,000 के हो? तपाईले युज गरेको बापत एसेट्सको भ्यालुमा डिक्रिज जुन हुन्छ त्यो के हो? हाम्रो ह्रास हो। ह्रास भनेको के हो तपाईको लागि? ह्रास भनेको के हो? हाम्रो लागि लस हैन। यदि एसेट्सको भ्यालुमा मलाई डिक्रिमेन्ट भइरहेछ, त्यही भएर डिप्रिसिएसन म यसमा पनि लेखाइदिन्छु। LED भनेको के भने मैले? डिप्रिसिएसन। यसैले डिप्रिसिएसन के हुन्छ? डेबिट हुन्छ, राइट। त्यसलाई के गर्दिनु? हामी डेबिट गर्दिनु। त्यसपछि भवन, बिल्डिङ हाम्रो सम्पत्ति हो। यो त आँख मुनेर थाहा छ कि बिल्डिङ हाम्रो लागि के हो? सम्पत्ति हो। त्यही भएर यो के हुन्छ? डेबिट हुन्छ। त्यसपछि बैंक ओभरड्राफ्ट। अब बैंक ओभरड्राफ्ट अलिकति बुझ्नु के हो? बैंक ओभरड्राफ्टको लागि बैंक ओभरड्राफ्ट के हुन्छ कि जब हामी 2 किसिमको एकाउन्ट हुन्छ। एउटा हाम्रो सेभिङ एकाउन्ट सुने होला, एउटा सेभिङ एकाउन्ट हुन्छ, एउटा ओडी एकाउन्ट छ। यसलाई ओडी एकाउन्ट पनि भन्छ। हामी जब बिजनेस गर्छौँ त हाम्रो बैंकमा के हुन्छ कि खाता खुल्छ हैन, बिजनेसको नाममा।
हामी त्यसको ब्याङ्कवालालाई थाहा छ कि यो मेरो रेगुलर कस्टमर हो, हामी दिन पे दिनहुँ त्यससँग के गर्छौँ, त्यसबाट ब्याङ्कमा पैसा हाल्छौँ, पैसा निकाल्छौँ, कसैलाई ब्याङ्कबाट पैसा पेमेन्ट गर्छौँ। त कहिलेकाहीँ के हुन्छ, फर इक्जाम्पल कि मेरो ब्याङ्कमा मेरो जुन पैसा छ 1 लाख छ, मानिलिनु 1 लाख छ होइन, र मलाई मानिलिनु कि मलाई केही सामान खरिद गर्नु छ, पर्चेज गर्नु छ, र पर्चेजको लागि मलाई कति दिनुपर्ने हो रे, कसैलाई 1,20,000को मलाई चेक काट्ने छ। अब त मसँग ब्याङ्कमा कति छ 1 लाख, तर मलाई कति चेक दिनु छ 1,20,000, त 20,000 कहाँबाट, अब त 1 लाख, तर मलाई पर्चेज गर्नको लागि 1,20,000 पैसा चाहियो। त ब्याङ्कले के हुन्छ, ब्याङ्कसँग के हुन्छ, एउटा अन्डरस्ट्यान्डिङ हुन्छ। जब हामी बिजनेस सुरु गर्छौँ त एउटा ब्याङ्कसँग अन्डरस्ट्यान्डिङ हुन्छ। ब्याङ्कले भन्छ कि तपाईँले म यतिको ओडी लिमिट दिन्छु। ओडी लिमिट भनेको के हुन्छ कि तपाईँको एकाउन्टमा केही छैन, तर हामीले त्यसलाई एउटा लोनको तरफ, ओडी भनेको सर्ट टर्म लोन हो के, ब्याङ्कले तपाईँलाई दिइदिन्छ। तपाईँको एकाउन्टमा 1 लाख छ, तर तपाईँले 1,20,000को चेक काटिदियो भने ब्याङ्कले 20,000 दिइहाल्छ, र त्यसलाई के को रूपमा राखिदिन्छ, लोनको रूपमा। तपाईँसँग के छ त्यसलाई ब्याङ्कलाई लिनु छ। त्यसैको लागि ब्याङ्क ओभरड्राफ्ट भनेको के हो, ब्याङ्क ओभरड्राफ्ट जति तपाईँको पैसा छ त्योसँग त्यसभन्दा के तपाईँले बढी के युज गर्न सक्नुहुन्छ। त्यो के किसिम हो, एउटा सर्ट टर्म लोनको तौरले मानिन्छ ब्याङ्क ओभरड्राफ्टलाई। ब्याङ्क ओभरड्राफ्टले के मानिन्छ रे, सर्ट टर्म लोन। यदि तपाईँलाई ब्याङ्कमा 1 लाख थियो र तपाईँले 1,20,000 ब्याङ्कबाट झिकिसक्नुभयो भने यो 20,000 के हो तपाईँको, यो 20,000 सर तपाईँको के हो, यो ब्याङ्क ओभरड्राफ्ट। यदि तपाईँले 1 लाख थियो तपाईँको एकाउन्टमा, तपाईँले 1,20,000 झिकिसक्नुभयो भने तपाईँको 20,000 दिने लाइबिलिटी छ कि छैन, छ सर अभियसली, किनभने तपाईँको 1 लाख थियो तर 1,20,000 झिकिसक्नु भएछ भने 20,000 तपाईँले ब्याङ्कलाई दिने के छ, तपाईँको दायित्व छ। त्यही भएर ब्याङ्क ओभरड्राफ्ट के हुन्छ, जहिले पनि क्रेडिट हुन्छ। द्याट्स वाइ ब्याङ्क ओभरड्राफ्ट के हो, क्रेडिट हो। यसलाई सर्ट टर्म लोन, धेरै सानो समयको लागि यसलाई लोनको रूपमा मानिन्छ। मैले भनिदियो बिजनेसमा के हुन्छ, बिजनेस गर्नको लागि, किनभने यो हामीलाई थाहा हुन्छ कि कहिलेकाहीँ हामीलाई बढी पैसाको जरुरत भइहाल्छ, त्यसको कारणले हामीलाई केही ह्याम्पर नहोस्, त्यसले ब्याङ्कमा हामी के हुन्छ, एउटा ओभरड्राफ्ट लिमिट सेट हुन्छ, 1 लाख 2 लाख 3 लाख 5 लाख जेको पनि लिमिट। अब जस्तो जस्तो तपाईँको पैसा हुन्छ, अब के हुन्छ, ओभरड्राफ्ट कसरी एडजस्ट भइहाल्छ कि तपाईँले फेरि सेल गर्नुभयो भने तपाईँको एकाउन्टमा पैसा हुन्छ, अब त्यहाँबाट ब्याङ्कले के गरिदिन्छ, जति तपाईँको ओभरड्राफ्ट हुन्छ त्यसलाई एडजस्ट गरिदिन्छ। अर्को के हो हाम्रो मेसिनरी। मेसिनरी भनेको के हो, हाम्रो सम्पत्ति हो। मेसिनरी के हुन्छ, डेबिट हुन्छ। अब हामी के गर्ने हो, यसलाई ट्रायल ब्यालेन्समा प्लट। अब मैले तपाईँलाई यहाँ क्वेसनमा के गरिदिएँ, क्वेसनमा भनिदिएँ कि के डेबिट छ के क्रेडिट छ होइन, त्यसलाई के गर्नु छ मात्र, अब के गर्नु छ त्यसलाई मैले प्लट गरिदिएछु। केही गरेको छैन मैले, प्लट क्यापिटल क्रेडिट छ क्यापिटल क्रेडिट गरिदिएँ, पर्चेज डेबिट छ पर्चेज डेबिट गरिदिएँ, रेन्ट डेबिट छ रेन्ट डेबिट गरिदिएँ, सेल्स क्रेडिट छ सेल्स क्रेडिट, डिप्रिसिएसन डेबिट हुन्छ डेबिट गरिदिएँ, बिल्डिङ डेबिट हुन्छ सम्पत्ति छ त्यही भएर डेबिट गरिदिएँ। ब्याङ्क ओभरड्राफ्ट मैले बताएँ, ब्याङ्क ओभरड्राफ्ट भनेको सर्ट टर्म लोन टाइपको हुन्छ, त्यसमा हाम्रो के हुन्छ, लाइबिलिटी हुन्छ। जति ब्याङ्कमा पैसा हुन्छ त्यसभन्दा बढी हामी के गरिसकेको हुन्छौँ, झिकिसकेको हुन्छौँ, त्यही भएर हाम्रो के हो, दायित्व हो, र दायित्व इज अलवेज क्रेडिट हुन्छ। त्यही भएर 3 लाख यहाँ भयो। मसिनरी के हो, हाम्रो एसेट्स हो, त्यही भएर अब तपाईँले टोटल गर्नुहुन्छ, सन्तुलन परीक्षणमा टोटल गर्दाखेरि यदि तपाईँको म्याच भयो भने यो मानिन्छ कि ठिक छ, यदि म्याच छैन भने तपाईँको कहीँ न कहीँ मिस्टेक छ। यो इक्जाम्पल खत्म हुन्छ। अब हामी अर्को इक्जाम्पल लिन्छौँ। 2024 सीको इक्जाममा सोधेछ। म बाबु एउटा कुरा भन्न चाहन्छु हजुरहरूलाई, जुन इक्जामिनेसनको क्वेसन जुन सोध्छ नि एकदम सजिलो हुन्छ। र म एउटा कुरा भन्छु, फेरि एउटा कुरा रिमाइन्ड आयो मलाई, जुन एकाउन्ट्सको जुन प्र्याक्टिकल जुन हिसाबहरू गर्छौँ, कुनै जरुरी छैन कि मेरो एकदम म्याच भयो भने नम्बर आउँछ, यस्तो गलत कुरा हो कि। यसमा स्टेप मार्किङ हुन्छ। यदि 5 नम्बरको छ भने यस्तो हुन्छ, यो एन्ट्रीमा 0.5 नम्बर, यसमा 0.5 नम्बर, यसमा 0.5 नम्बर, यस्तो गरेर नम्बरको मार्किङ हुन्छ के। यो होइन कि मेरो सन्तुलन परीक्षण बिग्रियो भने मलाई 0 नम्बर आउँछ, आउँदैन यस्तो कहिले चाहिँ। मेरो नाफा नोक्सान खाता मिलेन भने मलाई 0 नम्बर आउँछ, यस्तो हुँदैन। जति तपाईँको एन्ट्री सही छ, यो डेबिट यदि क्यापिटल क्रेडिट तपाईँले लेखिसक्नु भएछ सन्तुलन परीक्षणमा गएर भने त्यो क्रेडिट लेखिदिनु भने तपाईँको 0.5 नम्बर सेट गर्नुभयो। सन्तुलन परीक्षण मिलोस् नमिलोस्, बसलात मिलोस् नमिलोस्, ट्रेडिङ एकाउन्ट सही होस् नहोस्, यदि तपाईँको एन्ट्री सही छ भने एउटा मानिलिनु कि गलत तपाईँले केही गरिदिनु भयो। फर इक्जाम्पल यो तपाईँहरूको लागि एउटा नयाँ टर्म होला, बिजनेस प्रेमाइसिस। म भनिदिन्छु यसले के हुन्छ। मेबी तपाईँले यो इक्जाममा नथाहा होला, तपाईँ एउटा सपोज गर्नु तपाईँले इक्जाममा बस्नुभएछ, यो थाहा भएन मलाई, कन्फ्युजन छ कहाँ राख्नु। यदि तपाईँले राख्नुभयो मिलेन, मानिलिनु यो गलत तपाईँले राखिदिनु भयो भने केही छैन, तपाईँले 5 नम्बरको सन्तुलन परीक्षण आउँछ भने त्यसमा तपाईँलाई 3.5 नम्बर 4 नम्बर जसले पनि दिन्छ। यो कुरा ध्यान राख्नु। त्यही भएर हिसाब छोडेर नआउनु कहिले इक्जाममा। अब म यसमा तपाईँहरू भन्नु, म भन्दैन के। 2074 सालमा आएको क्वेसन, के यसमा गलत हुने कोही चान्स छ तपाईँहरूसँग? क्यापिटल के हुन्छ तपाईँ भन्नु, म भन्दैन। त के हुन्छ क्यापिटल? तपाईँहरूले के भन्नुभयो? क्रेडिट हुन्छ सर।
ओके पर्चेज खरीद के हो हाम्रो खरीद गर्दाखेरि के हो हाम्रो खर्च हो त्यही भएर यो के हुन्छ डेबिट हुन्छ म 20 चोटि भनिदिए सेल सेल मतलब बिक्री बिक्री के हो हाम्रो आम्दानी बिक्री गर्दाखेरि के हुन्छ आम्दानी हुन्छ यो त नर्मल एउटा त्यो सानो केटासँग पनि भन्छु पैसा वापस गर्नु छ भने तपाईको के हो यो दायित्व हो दायित्व लायबिलिटी के हुन्छ भाइहरु क्रेडिट हुन्छ त्यसपछि बिजनेस प्रेमाइसिसको लागि अलिकति सुन्नु के हुन्छ बिजनेस प्रेमाइसिस के हो बिजनेस प्रेमाइसिस बेसिकली के हुन्छ हाम्रो जुन फर एक्जाम्पल एउटा यो हेर्नु यस्तो थाहा हुन्छ अलि त्यति राम्रो नबनेको होला मेबी राम्रो मानिनु तपाईको फ्याक्ट्री छैन यो हो बिजनेस प्रेमाइसिस यसलाई यो पार्टले भन्छ बिजनेस प्रेमाइसिस जो बाउन्ड्री हुन्छ नि हाम्रो यो हाम्रो बिजनेसको प्रेमाइसिस हो फ्याक्ट्री जस्तो फ्याक्ट्री छ फ्याक्ट्रीको जुन वरिपरिको जमिन छ त्यसलाई हामी घेरेको हुन्छौँ यो जग्गालाई यसलाई यो सबैलाई फ्याक्ट्रीको बाहेक जति हाम्रो यो हो यसलाई प्रेमाइसिस भन्छ बिजनेस यो के हाम्रो बिजनेस प्रेमाइसिस हो हाम्रो जब बिल्डिङ एसेट्स हो भने बिजनेस प्रेमाइसिसको त्यो पनि हाम्रो सम्पत्ति नै हो नि त्यही भएर बिजनेस प्रेमाइसिस के हो हाम्रो सम्पत्ति हो यसलाई के हुन्छ के भन्छ यसलाई के गर्छौँ हामी डिभिड गर्छौँ बुझिसक्यो नि बिजनेस प्रेमाइसिस के हो बिजनेस प्रेमाइसिस भनेको जुन फ्याक्ट्री हुन्छ या तपाईँको बिजनेसको जुन ठाउँ छ त्यसको वरिपरि जति पनि तपाईँको जमिनहरू छ जति पनि बाउन्ड्रीको भित्र बाउन्ड्रीमा जमिनहरू छन् त्यो सब के हो बिजनेस प्रेमाइसिस हो त्यसलाई बिजनेस प्रेमाइसिस भन्छ क्या अरू के हो मेसिनरी भनेको के हो तपाईँको एसेट्स हो सम्पत्ति हो त्यही भएर के हुन्छ यो डेबिट हुन्छ यहाँ डेबिट र क्रेडिट तपाईँले गर्नुभयो भने यो दुवै के हुन्छ हुन्छ अब मैले म्याक्सिमम कभर गरिसकेँ म्याक्सिमम 2-3वटा इक्जाम्पल पनि तपाईँले गराइसकेँ होइन अब तपाईँहरू एसडब्ल्यू होमवर्कबाट एकचोटि तपाईँहरू यसलाई पज गर्नु सब भिडियो जहाँ जहाँ म इक्जाम्पल गएको त्यसलाई पज गरेर कपीमा लेख्नु के यसमा म एउटा कुरा बताइदिन्छु रिजर्भ भनेको जहिले पनि कोष रिजर्भ भनेको के हुन्छ अर्थ हुन्छ कोष रिजर्भ फन्ड के हो म अस्ति पनि भनेको थिएँ रिजर्भ के अलवेज के हुन्छ क्रेडिट हुन्छ किन हुन्छ क्रेडिट किनभने त्यो प्रोफिटकै पार्ट हो प्रोफिटबाट नै हामी के गरेको हुन्छौँ अलग गरेको हुन्छौँ त्यही भएर रिजर्भ फन्ड यसलाई सुरक्षित कोष भन्छ नेपालीमा यो हाम्रो के हुन्छ क्रेडिट हुन्छ र अर्को डिस्काउन्ट यदि तपाईँले डिस्काउन्ट लेखेको छ भने छुट यो लेखेको छैन दिएको छ कि प्राप्त छ हुनसक्छ कि म सेल पर्चेज गरिरहेको छु भने त्यहाँ मलाई छुट प्राप्त हुनसक्छ मानिलिनु कि म धेरै बल्क क्वान्टिटीमा पर्चेज गर्छु भने हामीले कहिले डिस्काउन्ट हुन्छ फर इक्जाम्पल तपाईँ एउटा पेन किन जानु तपाईँले केही डिस्काउन्ट मिल्दैन तर यदि 50वटा पेन किन जानुहुन्छ भने तपाईँलाई अलि न अलि डिस्काउन्ट दिइहाल्छ एउटा पेनको लाइक 5 रुपिस लिन्छ भने त्यो तपाईँले भन्नुहुन्छ म 50,000 पेन खरिद्छु भने तपाईँले त्यसले भन्छ ल ठिक छ 4 रुपियाँ लगाउँ तपाईँको लागि के हुन्छ 1 रुपियाँको भयो तपाईँको लागि छुट प्राप्त यदि छुट प्राप्त लेखेको छ भने मैले पहिले पनि भनेको केही पनि प्राप्त लेखेको छ भने त्यो क्रेडिट भइहाल्छ मात्र छुट लेखेको छ यहाँ के लेखेको छ मात्र छुट अब तपाईँले कन्फ्युजन यहाँ सुरु हुन्छ कि दिएको छ कि लिएको छ छुट प्राप्त छ कि छुट दिएको छ यदि क्वेसन केही भनेको छैन मात्र छुट भनेको छ भने यो बुझ्नु यो के छ अरे छुट दिएको हो बिजनेस पर्सपेक्टिभबाट मेरो पर्सपेक्टिभ बिजनेसबाट सोच्नु यो के हो छुट दिएको हो छुट दिएको के हुन्छ छुट दिएको तपाईँको लागि के भयो खर्च भयो हानि भयो तपाईँले छुट दिनु भएछ कसैले तपाईँको खर्च हानि भयो त्यही भएर के हुन्छ यो डेबिट हुन्छ अब यो तपाईँहरू गर्नु घरबाट यो म्याच हुन्छ एकदम म्याच हुन्छ केसमा अब यहाँ सेम हरेक इक्जाममा हेर्नु क्यापिटल कन्फर्म आउने हो क्यापिटल हरेक क्वेसनमा आइरहेछ पर्चेज आइरहेछ सेल आइरहेछ रेन्ट पेड आइरहेछ यसमा पनि रेन्ट पेड आइरहेछ यो सप्लिमेन्ट्री एक्जामिनेसन 2074 को क्वेसन हो यो सप्लिमेन्ट्री एक्जाम्पल 2073 को क्वेसन हो डिप्रिसिएसन आयो ह्रास म भनिसकेको छु डेबिट हुन्छ ब्याङ्क लोन मेरो दायित्व छ पेमेन्ट गर्न त्यही भएर त्यो के हुन्छ क्रेडिट हुन्छ बिजनेस प्रेमाइसिस मैले अहिले बताइ नै दिएँ कि बिजनेसको जुन वरिपरिको जग्गाहरू हुन्छ त्यो के हाम्रो बिजनेस प्रेमाइसिस हुन्छ त्यो के हाम्रो सम्पत्तिको डेबिट हुन्छ मेसनरी के हाम्रो डेबिट हुन्छ अब तपाईँहरू अरू इक्जाम्पल गर्नु अरू एसईको जुन 10 सेट हुन्छ त्यहाँ गर्नु होइन केही समस्या भए तपाईँ हामीलाई कमेन्ट गर्नु म त्यसलाई ट्याकल गर्छु म त्यसलाई हेर्छु धन्यवाद।